नेपालमा आज थपिए 122 कोरोना संक्रमित, 144 जना डिस्चार्ज। नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको आशंका। बिहे नगरेकी युवतीले अनैतिक सम्बन्धबाट बच्चा जन्माएर यस्तो गरिन्। कुकुरले लुची लुची खायो। कुलमान घिसिङले नभई आफैले लोडसेडिङ हटाएको ओलीको दाबी। भागीरथीको हत्या भएको गाउँमा यसअघि 5 जनाको हत्या भएको रहेछ, तर भएन अनुसन्धान। यसबारे सम्पूर्ण जानकारी। अवैध रूपमा डिजेल भारततर्फ लैजाँदै गरेको अवस्थामा 3 जना पक्राउ। महालक्ष्मीले 60 करोडको आइपिओ जारी गर्ने साधारण सभाबाट पारित भइसक्यो। पैसा कमाउनेहरूलाई खुसीको खबर। दक्षिण कोरियामा एकै महिनामा गुमियो 10 लाख रोजगारी। मुखमा पानी हालेर बोल्ने बानी छैन। भ्रष्टाचारको मुख पनि हेर्दिन प्रधानमन्त्री ओली। स्वरोजगार कोषले यस वर्ष 12,000 युवालाई रोजगारी दिने। इन्द्रणीले कलाकारलाई शोषण गर्यो भन्नेहरूमा बिमा कुमारी दुराले दिन कडा चेतावनी। सुनको मूल्यमा निरन्तर गिरावट। कर्णाली सरकारको 3 वर्षीय उपलब्धि, 8 किलोमिटर सडक मात्र कालोपत्री गर्यो। यसबारे पनि सम्पूर्ण जानकारी। दर्शक, सुरुमा कोरोना अपडेट। नेपालमा आज 122 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 144 जना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। अहिलेसम्म संक्रमणबाट पुष्टि हुनेको संख्या 2,72,840 पुग्दा तीमध्ये संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,69,204 पुगेको छ। कोरोना विरुद्धको दोस्रो चरणको खोप सुरु भएकै दिन नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको अनुमान इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरेको छ। केही समयअघि बेलायतबाट नेपाल आएका 4 जनामा कोरोना भाइरस पुष्टि भएसँगै उनीहरूको सम्पर्कमा आएका मानिसहरूमा पनि संक्रमण सरेको आशंका गरिएको छ। भाइरस पुष्टि भएका एक व्यक्ति 2 हप्ता अघि मुक्तिनाथ दर्शन गरी पोखरा हुँदै काठमाडौँ फर्किएका थिए। उनीहरूसँगै सम्पर्कमा आएका पोखराका 12 जनाको नमुना परीक्षण गर्दा सबै व्यक्तिहरूमा एसजिन नेगेटिभ आएपछि उनीहरूमा पनि नयाँ प्रजातिको कोरोना भाइरस भएको आशंका गरिएको महाशाखाले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई लोडसेडिङ मुक्त गराउने काम कुलमान घिसिङले नभई आफूले गरेको दाबी गरेका छन्। लोडसेडिङ हटाएको जस अरूले लिन खोजे पनि भारतसँग विद्युत खरिद गरेर सम्झौता आफूले गरेको र लोडसेडिङ हटाएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले सोमबार काठमाडौँमा आयोजित उद्योगी तथा व्यवसायीहरूको राष्ट्रिय भेलामा बोल्दै उनले भने, जस विभिन्नले लिन खोजे, मलाई जसको कुरा होइन, तर भारतबाट विद्युत ल्याउने सहमति मैले गरेको हुँ। भारतबाट विद्युत किन्ने, देशभित्रै उत्पादन बढाउने, चाँजोपाँजो मिलाउने र प्रसारण लाइन अनुसार गर्ने लगायतका काम आफूले गरेको ओलीले बताए। नेकपा ओली पक्षका अध्यक्ष समेत रहेका उनले आफू पहिलोपटक प्रधानमन्त्री भएको 1 हप्ताभित्र झापाबाट अर्को तिहार अँध्यारोमा मनाउनु पर्दैन भनेपछि लोडसेडिङ हटेको उनको जिकिर छ। नेपालका 90% जनताले विद्युतको प्रयोग गरिरहेको उनको दाबी छ। यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले पनि देश लोडसेडिङ मुक्त हुनुमा कुलमान घिसिङको कुनै योगदान नभएको बताएका थिए। दर्शकवृन्द, के कुलमान घिसिङको कति पनि योगदान छैन त? लोडसेडिङ यत्तिकै हटेको हो त, अथवा केपी शर्मा ओलीले हटाइदिएका हुन्? तपाईँको अमूल्य विचार कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। दोक डाकेदार गाउँपालिका अन्तर्गत पर्ने साबिकको देउले गाविसमा भागीरथी भट्टको बलात्कारपछि हत्या हुनुभन्दा अघि 5 जनाको हत्या घटनामा अनुसन्धान नै नभएको पाइएको छ। गुपचुप राखिने गरिएकाले अपराधका घटनाले निरन्तरता पाउँदा भागीरथीको हत्या भएको त होइन भन्ने टीका टिप्पणी पनि हुन थालेको छ। यसअघि भएका हत्या घटनाको अनुसन्धान गरेर दोषीलाई कारबाही गरेको भए भागीरथीको बलात्कार र हत्या घटना हुँदैन थियो कि? स्थानीयले भने। विगतका घटनामा पनि प्रहरीले वास्ता नगर्नुमा घटनामा राजनैतिक पहुँच भएका व्यक्तिका आफन्त दोषी छन्। अहिले त्रासले घटनाबारे खुलेर कसैले पनि बोल्न नसक्ने अवस्था गाउँमा रहेको उनको भनाइ छ। जति घटना भए पनि केही नहुने भएकाले आफूमाथि झमेला आइलाग्दा भनेर स्थानीयले बोल्न नचाहेको बताएका छन्। अनुसन्धानमा खटिएका डिआइजी उत्तम सुवेदीले भने 5 वटा केस छन् भनिएको छ। रेकर्ड हेर्न लगाएको छु, यकिन भइसकेको छैन। केहीको जाहेरी दर्ता नभएको कुरा आएको छ। यो खबर आजको कान्तिपुर दैनिकमा छ। दर्शकवृन्द, थुप्रै केसहरू यत्तिकै गुपचुप हुने त्यो ठाउँमा के भागीरथीले न्याय पाउलिन् त? अर्थात् अहिलेसम्म पनि सरकारले भागीरथीको बलात्कार गर्ने त्यो बलात्कारी पत्ता लगाउन सकेको छैन। यसबारे तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ? दबाब स्वरूप कमेन्ट गर्न नबिर्सिनुहोला।
त्यसैगरी अब अर्को समाचार। महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले 60 करोड रुपियाँको साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। कम्पनीको सोमबार बसेको तेस्रो वार्षिक साधारण सभाले 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने निर्णय गरेको हो। साधारण सभाबाट पारित भइसकेकाले अब आइपिओ निष्कासनको प्रक्रिया अघि बढ्ने कम्पनीले जनाएको छ। आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डमा अनुमति माग्ने र अनुमति लगत्तै कम्पनीले आइपिओ जारी गर्नेछ। साधारण सभामा वार्षिक प्रतिवेदनसहित आगामी वर्ष 2075-76 को वासलात नाफा नोक्सान हिसाब र अन्य वित्तीय विवरण पनि पारित गरेको छ। सोमबार सम्पन्न साधारण सभाले नयाँ सञ्चालकहरू समेत चयन गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराईले जानकारी दिए। उनका अनुसार संस्थापकहरूको तर्फबाट आगामी 4 वर्षका लागि रमण शर्मा, उमेश लाल श्रेष्ठ, सुरेश सापकोटा, सम्झना अर्याल र विश्वचन्द्र घिमिरे निर्विरोध सञ्चालकमा निर्वाचित भएका छन्। आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी अब इन्फो खबरमा आउनेछ, तसर्थ हाम्रो हरेक भिडियो हेर्न नबिर्सिनुहोला। त्यसैगरी नेपाली लोकदोहोरी क्षेत्रकी वरिष्ठ लोकगायिका बिमा कुमारी दुरा लामो समयपछि मिडियामा आएकी छन्। उनले केही समयदेखि मिडियाबाट टाढा नै रहने भनेकी थिइन्। पछिल्लो नयाँ पुस्ताको हाबीसँगै पुरानो कलाकारहरू कता छन् भनेर खोजी गर्ने बेला आएकै क्रममा बिमा कुमारी दुरा फेरि दोहोरी क्षेत्रमै निरन्तरता दिने हिसाबले फर्किएकी छन्। उनको सङ्गीत यात्राको लागि थप सहजता बनाउन आम दर्शक श्रोताले पनि उत्तिकै गीत सङ्गीत सुन्ने हेर्ने गर्न थालेका छन्। पुरानो पुस्ताको पुनः आगमनसँगै उनीसँग केही जोडिएर कुराकानी गरेका छौँ। यो समयमा इन्द्रेणीले पुरानो कलाकारहरूको सिर्जना अनुमति बिना नै प्रसारण गरेको भन्दै अब इन्द्रेणीलाई आक्रमण गरिरहेका छन् केही कलाकारहरूले, जसकारण यो बेला इन्द्रेणीलाई विवादमा मुस्न थालेका छन्। विवादकै बीचमा इन्द्रेणीको विषयमा बिमा कुमारी दुराले आफ्नो अभिव्यक्ति राखेकी छन्। इन्द्रेणी बन्द गर्छौँ भन्दै केही कलाकारहरू लागेको र ती सब आफू केही नगर्ने, अरूले गरेको पनि देख्न नसहने भएकै कारण उनीहरूले इन्द्रेणीको खुट्टा तानेको खुलाएकी छन्। इन्द्रेणीकै कारण आज बालबालिकाले दोहोरी सुन्न थालेका छन्। दर्शकवृन्द, बिमा कुमारी दुरा पुनः साङ्गीतिक यात्रामा फर्किएकी छन्। बिमा कुमारी दुरालाई के भन्न चाहनुहुन्छ? तपाईँलाई बिमा कुमारी दुराका गीतहरू कतिको मन पर्थे? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। 12,000 बेरोजगारलाई रोजगारी दिने सरकारी लक्ष्य पूरा गर्न युवा तथा साना व्यवसायी स्वरोजगार कोषले विभिन्न नयाँ 5वटा कार्यक्रम सञ्चालनमा ल्याउने भएको छ। सहकार्यमा आधारित साझेदारी कार्यक्रम कोशी इकोनोमिक करिडोर, भेरी कर्णाली इकोनोमिक करिडोर, काठमाडौँ उपत्यका स्वरोजगार कार्यक्रम र तराई मधेस रोजगार कार्यक्रम सञ्चालनमा ल्याउन लागेको कोषका कार्यकारी उपाध्यक्ष देवराज रोका कल्याणले जानकारी दिनुभयो। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा रोकाले बेरोजगार व्यक्तिलाई सिधै कोषबाट फास्ट ट्र्याक विधिबाट न्यूनतम 2 लाखसम्मको कर्जा उपलब्ध गराउने जानकारी दिनुभयो। यसअघि सरकारी मोडेलमा सञ्चालित कोषको कार्यक्रमलाई परिमार्जित गर्दै बेरोजगार व्यक्तिले स्वयं अनलाइन फारम भरेर कर्जा लिन सक्ने व्यवस्था कोषले गरेको हो। तर सहकारी मोडेललाई पनि कोषले निरन्तरता दिनेछ। यस्तै कोषले स्थानीय तह तथा प्रदेश सरकारसँगको समन्वयमा साझेदारी कार्यक्रम समेत सञ्चालन गर्ने तयारी गरेको छ। कोषले स्थानीय तथा प्रादेशिक सरकारसँग 3.05% ब्याज दरमा 5 वर्षका लागि ऋण लिएर सोही क्षेत्रमा बेरोजगारी हटाउन स्वरोजगारमूलक कार्यका लागि सर्वसाधारणलाई कर्जा प्रवाह गर्ने योजना रहेको उपाध्यक्ष रोकाले बताउनुभयो। त्यसैगरी प्युठानमा भएको एक घटनाले मानिस कतिसम्म निष्ठुरी हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। गाउँमा एकजना 35 वर्षकी अविवाहित महिला थिइन्। उनको प्रेम कोसँग थियो भन्ने कसैलाई पनि थाहा थिएन, तर घटना यहाँसम्म पुग्ला भन्ने कसैले पनि कल्पना गरेका थिएनन्। उनीहरूको सम्बन्धबाट जन्मिएको नवजात शिशुको यस्तो निधन देखेर गाउँलेहरू पनि चकित परेका छन्। महिलाले शिशु जन्माएर जङ्गलमा फाल्छिन्। कुकुरले त्यो नवजात शिशुलाई खाएको अवस्थामा गाउँलेले देखेपछि घटना सार्वजनिक भएको हो। उनको पेट ठुलो भएको गाउँलेले देखेका थिए। छोरीको यस्तो अवस्था देखेपछि परिवारका सदस्यले त्यसबारेमा सोधी खोजी गर्लान् भन्ने गाउँलेहरूलाई लागेको थियो। तर परिवारका सदस्यले सोद्धा विवाद भएको 2 दिनपछि उनको शरीर फरक देखिएको थियो। सुत्केरी भएको जस्तो शरीर देखिएपछि गाउँलेले फेरि शङ्का गरे यिनले शिशु जन्माएर के गरिन् होला भन्ने सोच्दै थिए। त्यसको 2 दिनपछि गाउँको कुकुरले शिशुको शव खाँदै गाउँमै ल्यायो। त्यसपछि घटनाको रहस्य खुलेको हो। कुकुरले शिशु ल्याएपछि गाउँमा प्रहरी आएर ती महिलालाई पक्राउ गरेको स्थानीयले बताएका छन्। गाउँमा केटाहरू नजिक पर्दा पनि विवाद गर्थिन्, तर त्यस्तो स्वभाव भएकी महिला कसरी गर्भवती भइन् भन्ने गाउँलेले पनि चकित परेका थिए।
दर्शकवृन्द, यो घटनाको विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँको उल्लेखनीय विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी दक्षिण कोरियामा गत डिसेम्बरदेखि कोरोना महामारीको तेस्रो लहर फैलिएपछि गत जनवरीमा मात्रै रोजगारी गुमाउनेको संख्या 9,82,000 पुगेको छ। एकै महिनामा रोजगारी गुमेको यो संख्या गत 23 वर्ष यताकै सबैभन्दा उच्च हो। यहाँको एक सरकारी तथ्याङ्क अनुसार वर्षको पहिलो महिनामै करिब 10 लाख रोजगारी कटौती गरिएको छ। यसअघि बेरोजगार हुनेको संख्या सन् 1998मा भएको एसियन वित्तीय सङ्कटपछिको पहिलो हो। कोभिड-19 का कारण सरकारले पारेको कडा सामाजिक दूरीका कारण रोजगारी गुमाउनेमा साना तथा मझौला कम्पनीमा काम गर्ने कामदार सबैभन्दा बढी रहेका छन्। त्यसैगरी होटेल, रेस्टुरेन्ट तथा अन्य मनोरञ्जन स्थलमा काम गर्ने कर्मचारीहरूले पनि अधिकांशले रोजगारी गुमाएका छन्। त्यसैगरी दैनिक दारीमा काम गर्ने 2,32,000ले रोजगारी गुमाएका छन् भने स्वरोजगार 1,58,000ले रोजगारी गुमाएको तथ्याङ्क सार्वजनिक गरेको छ। जानकारहरू कोरियामा यति धेरै रोजगारी गुम्नु भनेको नेपाली कामदारलाई पनि अप्रत्यक्ष रूपमा असर पर्ने बताउँछन्। कोरोना महामारीका कारण नेपाल पुगेर फर्किन नसकेका नेपाली कामदार 6,500 भन्दा बढी छन्। नयाँ श्रम सम्झौता र एपीएसको परीक्षा समेत हुन सकेको छैन। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य ओह्रालो लागेको छ। आज चाँदीको मूल्य भने वृद्धि भएको छ। सोमबार सुन प्रति तोला 100 रुपियाँले घटेको हो। आज छापावाला सुन प्रति तोला 90,007 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 90,200 रुपियाँमा खरिद बिक्री भएको छ। आइतबार प्रति तोला 90,800 रुपियाँमा सुन कारोबार भएको थियो। आज चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,340 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले समानान्तर सरकार सञ्चालन गर्ने प्रयास पार्टीभित्रका नेताहरूबाट सुरु भएपछि प्रतिनिधि सभा विघटन गरेको प्रश्न पार्नु भएको छ। भूकम्पले क्षतिग्रस्त भई पुनर्निर्माण भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवनको आज शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सत्तारूढ दलका नेताले नै अवरोध गरेपछि देश र जनताको हितलाई प्राथमिकतामा राखेर संसद विघटनको निर्णय लिएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो 3 वर्षीय सरकार सञ्चालनका समयमा सरकारले गरेका कामदारहरूको प्रगति विवरण पनि जानकारी गराउनु भएको छ। यस क्रममा उहाँले विकास, निर्माण र मानव विकास सूचकाङ्कका आधारमा निराश हुनुपर्ने अवस्था नभएको बताउनुभयो। अझै पनि मुलुक बन्छ र बनाउन सक्छु भन्ने दृढता आफूसँग भएको उद्घोष पनि प्रधानमन्त्री ओलीले गर्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीभित्रबाट जनताका अगाडि कबुल गरेको जिम्मेवारी पूरा गर्न नदिने स्थिति पैदा भएपछि ताजा जनादेशमा जाने निर्णय पुगेको दोहोर्याउनुभयो। सुरुबाट नै सरकार सञ्चालनमा आफ्नै पार्टीभित्रबाट असहयोग हुँदै आएको भन्दै उहाँले आफ्नै खुल्टा अल्झिएर लड्ने अवस्था आएपछि देश र जनताको हितलाई प्राथमिकतामा राखेर प्रतिनिधि सभा विघटन गरिएको स्पष्ट पार्नुभयो। पार्टीभित्रका केही नेताहरूले समानान्तर सरकार खडा गर्ने काम गरेको पनि उहाँले बताउनुभयो। त्यसैगरी कर्णाली प्रदेशको लज्जास्पद प्रसङ्ग। कर्णाली प्रदेश सरकारले आफ्नो 3 वर्षीय उपलब्धि सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार निर्माणलाई प्रमुख प्राथमिकतामा राखेको प्रदेश सरकारले 3 वर्षमा 8 किलोमिटर सडक कालोपत्री गरिनु आफ्नो उपलब्धि मानेको छ। प्रदेश सरकारले सोमबार तेस्रो वार्षिक उत्सवमा आफ्नो 3 वर्षीय उपलब्धिहरूको संक्षिप्त विवरण जानकारी गर्दै 3 वर्षमा कर्णालीमा 787.87 किलोमिटर नयाँ ट्र्याक निर्माण गरिएको जनाएको छ। जसमध्ये 167 किलोमिटर सडक ग्राभेल गरिएको छ। 79वटै स्थानीय तहमा 300 भन्दा बढी स्वास्थ्य संस्थामा अनलाइन प्रतिवेदन प्रणाली स्थापना गरिएको जनाएको छ। प्रदेश आयुर्वेदिक औषधालयबाट 28 प्रकारका आयुर्वेदिक औषधिहरूको उत्पादन गर्ने कार्य सुरु गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै डिजिटल प्रदेश निर्माण पर्यटन प्रहरीको गठनको काम पनि कागजमै सीमित बनेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 5% मात्र विकास बजेट खर्च भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।